नमस्कार। एकता शान्ति र संस्कारको संवाहक कालिका एसडीमा तपाईलाई स्वागत छ। म तिलक पौडेल। कालिका समाचार सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। कालिका समाचारको साथमा जय स्टील FE500 FE500D विजया सिमेन्टको मास्टर बिल्डर ओपिसी सिमेन्ट बिल्डिङ योर फ्युचर। वात्सल्य नेचुरल IVF आधुनिक चिकित्सा उच्च सफलता दर अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। मेरो हिरो कति प्यारो अरु पनि होला राम्रो तर पनि मेरै हिरो प्यारो। स्थानीय तह निर्वाचनका लागि आज राति 12 बजेदेखि मौन अवधि लागू हुँदै भयरहित रूपमा मतदान गर्न गृह मन्त्रालयको आग्रह। पालिका चुनाव लोकतन्त्र र संघीय शासन प्रणालीको आधार स्तम्भ भएको प्रधानमन्त्री देउबाको भनाई। निर्भीकताका साथ सहभागी हुन अपिल। जारी आन्दोलन थप हिंसात्मक बन्दै गएपछि श्रीलङ्कामा देशव्यापी रूपमा कर्फ्यू घोषणा। प्रदर्शनकारीहरूले आगो लगाइदिएपछि प्रधानमन्त्री राजपक्षे थप सङ्कटमा, अवस्था थप दयनीय बन्दै। र 19औं एसियाली खेलकुदका लागि महिला भलिबलतर्फ 35 जना खेलाडी छन्। कालिका समाचार सुरु गरौं समाचारबाट। पालिका चुनावका लागि आज राति 12 बजेदेखि मौन अवधि लागू हुँदैछ। निर्वाचन आयोगले आउँदो शुक्रबार हुने मतदानका लागि आज मध्यरातिदेखि मतदान सम्पन्न नभएसम्म मौन अवधि लागू गरेको हो। मौन अवधिका समयमा आचार संहिता विपरीतका गतिविधि गर्न नपाइने आयोगले जनाएको छ। चुनावलाई स्वच्छ, निष्पक्ष, पारदर्शी र भयमुक्त बनाउन मौन अवधि तोकिएको निर्वाचन आयोगले जानकारी गराएको हो। यो अवधिमा कुनै पनि माध्यमबाट प्रचार प्रसार गर्न तथा मतदाताहरूलाई प्रभाव पार्ने किसिमका कुनै पनि गतिविधि गर्न समेत पाइने छैन। दल, उम्मेद्वारहरू लगायतले प्रचार सहित भेला गोष्ठी गर्न नपाउने आचार निर्देशिकामा उल्लेख गरिएको छ। मतदान स्थलको 300 मिटर वरपर दल तथा उम्मेद्वारहरूले प्रचार सामग्री समेत राख्न पाउने छैनन्। यसैबीच सरकारले स्थानीय तहको निर्वाचनमा आम नागरिकहरूको भूमिका महत्त्वपूर्ण हुने भएकाले भयरहित रूपमा मतदान गर्न पनि आग्रह गरेको छ। आसन्न वैशाख 30 गते हुने पालिका तहको चुनावका लागि सरकारी स्तरबाट विभिन्न स्रोत साधनहरू परिचालन गरिसकेको र स्वयं मतदाताहरूको भूमिका पनि महत्त्वपूर्ण हुने भएकाले संयमित भएर मतदान गर्न आग्रह गरेको हो। सरकारले एकीकृत सुरक्षा योजना अन्तर्गत सरकारले नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी, त्यस्तै राष्ट्रिय अनुसन्धान विभागलाई निर्वाचनमा केन्द्रित गरेर सुरक्षा व्यवस्थापन गर्न निर्देशन समेत दिइसकेको जनाएको छ। गृह मन्त्रालयका सहसचिव एवं प्रवक्ता फणिन्द्र मणि पोखरेलले एकीकृत सुरक्षा योजना अन्तर्गत सरकारले प्रत्येक जिल्लामा सुरक्षा योजना बनाएर त्यसै अनुसार सम्पूर्ण सुरक्षा परिचालित गरिएको पनि बताउनु भएको छ। उहाँले कोरोनाको जोखिम कम गर्न सरकारले स्वास्थ्य मन्त्रालयसँग समन्वय र छलफल गरिरहेको पनि स्पष्ट पार्नुभयो। यता स्थानीय तह निर्वाचनका लागि चितवनमा 3608 कर्मचारीहरू आजदेखि मतदान केन्द्रमा खटिएका छन्। यहाँका 161 मतदान स्थलमा रहेका 451 मतदान केन्द्रमा
ती कर्मचारीहरू खटिन लागेका हुन्। यस्तै आजै मध्यरातदेखि नै चीन र भारतसँग जोडिएका सीमा नाका पनि बन्द हुँदैछन्। यस्तै निर्वाचनमा लगभग आधा मतदाता मताधिकारबाट वञ्चित हुने भएका छन्। अनुमानित तथ्याङ्कलाई आधार मान्दा कुल जनसङ्ख्याको 20% भन्दा बढी अर्थात् लगभग 60 लाख मतदाताहरू विदेशमा रहेका छन्। कुल खस्ने मतको हिसाब अनुसार यो आधा भन्दा धेरै हो। त्यस्तै मतदानको क्रममा खटिने कर्मचारीहरू 2,60,000 सुरक्षाकर्मी र 3 लाख कर्मचारी गरी कुल 5,60,000 मतदाता मताधिकारबाट वञ्चित हुने पनि उल्लेख गरिएको छ। लगभग 65 लाख मतदाताहरूलाई मताधिकारबाट वञ्चित गराइए भइरहेको स्थानीय तहको निर्वाचनमा झन्डै आधा मतदाताहरू अनुपस्थित हुने पनि निश्चित जस्तै भएको छ। प्रधानमन्त्री तथा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले स्थानीय तह निर्वाचन लोकतन्त्र र संघीय शासन प्रणालीको आधार स्तम्भ भएको बताउनु भएको छ। मंगलबार मतदाताहरूलाई एक अपिल जारी गर्दै प्रधानमन्त्री देउवाले स्थानीय तह हरेक नागरिकका सुख दुःखमा साथ दिने र आफ्नै घर आँगनमा सरकारले अनुभूति गराउने राज्य संयन्त्र भएको उल्लेख गर्नुभयो। संघीय लोकतान्त्रिक गणतन्त्रलाई जगैदेखि संस्थागत र सुदृढ गर्ने स्थानीय तह निर्वाचनमा निर्भीकताका साथ सहभागी भई मतदान गर्न पनि उहाँले विज्ञप्ति मार्फत आह्वान गर्नुभएको छ। प्रधानमन्त्री देउवाले स्थानीय तह निर्वाचनमा लोकतान्त्रिक संस्कार र संस्कृतिमा आधारित समतामूलक समाज निर्माणका लागि संस्कार र सुसंस्कार युक्त राजनीतिक वागडोरको जिम्मा लगाउने अधिकार नागरिकको हातमा आएको समेत उल्लेख गर्नुभयो। स्थानीय तहलाई कानुनत सबल र समृद्ध बनाउने प्रतिबद्धता पूरा गर्न कांग्रेसले कसैसँग सम्झौता नगर्ने पनि उहाँको अडान छ। तर नीति निर्माण र कानुन बनाउने थलो संसदलाई बन्धक बनाएर राख्ने अराजक नीति र अलोकतान्त्रिक क्रियाकलाप नै यसका बाधक भएको उहाँको निष्कर्ष समेत छ। नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले एमाले सधैँ विकासको पक्षमा रहेको बताउनु भएको छ। आफ्नो निर्वाचन क्षेत्र झापा 5 को दमकमा आज आयोजना गरिएको चुनावी सभालाई सम्बोधन गर्ने क्रममा देशको विकास नेकपा एमालेले मात्रै गरेको उहाँको दाबी छ। अन्य दलहरू विकासमा पसिरहेको र आफ्नो पार्टी विकासको पक्षमा लागेको उहाँको जिकिर छ। उहाँले भन्नुभयो, जनताले विकास र समृद्धि गर्ने पार्टी एमालेलाई फेरि पनि मत दिए विकास अझै अगाडि बढ्ने ढुक्क छ उहाँको भनाइ छ। गठबन्धन स्वार्थका लागि भएको उहाँको निष्कर्ष छ भने एमाले सबै किसिमका गठबन्धन र षड्यन्त्र विरुद्ध लड्न सक्षम रहेको पनि उहाँले दाबी गर्नुभयो। दमकको पशुहाटमा आयोजित नगरस्तरीय आमसभालाई सम्बोधन गर्ने क्रममा उहाँले आफ्नो पुल पुलेसा बाटोघाटो लगायतका विकासमा एमालेको नेतृत्व रहेको समेत दाबी गर्नुभयो। यस्तै एमालेका वरिष्ठ नेता तथा उपाध्यक्ष ईश्वर पोखरेलले 5 दलीय गठबन्धन वैशाख 30 गतेपछि 5 तिर लाग्ने समेत टिप्पणी गर्नु भएको छ। उहाँले आज नेपाल स्वतन्त्रता दिवस नमनाउने विश्वको एकमात्रै नेपाल रहेको स्मरण समेत गराउँदै फरक प्रसङ्ग उल्लेख गर्दै उहाँले राष्ट्रियताको विषयमा आँखा जुदाएर बोल्न सक्ने हैसियत समेत देशको एकमात्र पार्टी एमालेमा भएको पनि उल्लेख गर्नुभयो। नेपाल कम्युनिस्ट पार्टी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले स्थानीय तहको निर्वाचन प्रतिगमन र अग्रगमन बीचको लडाई भएको बताउनु भएको छ। सर्लाहीको लालबन्दीमा आज आयोजित चुनावी सभालाई सम्बोधन गर्दै उहाँले निर्वाचन अग्रगमन र प्रतिगमन बीचको कुरुक्षेत्रको लडाई भएको जिकिर गर्दै नेपाली जनताले अग्रगमनलाई साथ दिने जिकिर गर्नु भएको हो। अहिले धर्मनिरपेक्ष र प्राप्त उपलब्धिहरूलाई समाप्त पार्ने तत्त्व एकातिर र सम्पूर्ण चीजको रक्षा गर्दै देश विकासमा लाग्ने पक्षहरूकोतिर रहेकाले गठबन्धनको पक्षमा मतदान गर्न पनि उहाँले आग्रह गर्नुभयो। प्रतिगमन विरुद्ध लाग्न र अग्रगमनको पक्षमा लाग्न उहाँको आग्रह छ। लालबन्दीमा माओवादी केन्द्रका प्रहलाद बुढा थोकी र उपमेयरमा समाजवादीका गोविन्द अधिकारीले उम्मेदवारी दिएर चुनावी गठबन्धनमा अगाडि बढ्नु भएको छ भने कांग्रेस भने एक्लै प्रतिस्पर्धामा उत्रिएको छ। पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठले राजनीतिक दलका शीर्ष नेताहरूले स्थानीय तहको निर्वाचनमा धावा बोलिरहेको बताउनु भएको छ। आज आम निर्वाचन पर्यवेक्षण समिति नेपाल र नेपाल कानुन समाजले काठमाडौँमा आयोजना गरेको स्थानीय तहको निर्वाचनको पूर्व निर्वाचन वातावरण सम्बन्धी प्रतिवेदन सार्वजनिक कार्यक्रममा पूर्व प्रधान न्यायाधीश समेत रहनुभएका श्रेष्ठले यस्तो बताउनु भएको हो। स्थानीय निर्वाचनमा स्थानीय स्तरका सरकार र समस्याको सम्बन्धमा छलफल गर्नुपर्ने भए पनि राजनीतिक दलका शीर्ष नेतृत्वहरूबाट स्थानीय निर्वाचनलाई थिचोमिचो गर्ने शैली अपनाइएको उहाँको जिकिर छ। नेताहरूका बीचमा सभ्य सम्मानजनक र जवाबदेही संवाद हुनुपर्नेमा त्यस्तो हुन नसकेको समेत उहाँले बताउनु भयो। यस्तै पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीले पनि लोकतन्त्रको विकासका निम्ति निर्वाचन स्वच्छ हुनुपर्नेमा जोड दिनु भएको छ। कार्कीले
उहाँले निर्वाचनमा उम्मेदवार र जनता अनुशासित भएमा 2 जना व्यक्तिले मात्रै हजारको निर्वाचन गराउन सक्ने जिकिर गर्नुभयो। स्वच्छ निर्वाचन गराउन निर्वाचन आयोगले पहल गराउनु पर्ने र जनता पनि शिक्षित हुनुपर्नेमा उहाँले जोड दिनु भएको छ। अनौपचारिक सेवा क्षेत्र सेवा केन्द्र इन्सेकका अध्यक्ष इन्दिरा श्रेष्ठले पनि निर्वाचन आचार संहिताको पालना गर्ने मुख्य दायित्व राजनीतिक दलको भएको जिकिर गर्नुभयो। उहाँले दलका साथसाथै सबै नागरिकको पनि निर्वाचन आचार संहिता पालना गर्ने दायित्व भएकोमा जोड दिनु भएको छ। आचार संहिता उल्लङ्घन गर्नेलाई निर्वाचन आयोगले कानुनको दायरामा ल्याउनु पर्नेमा उहाँले जोड दिनुभयो। उहाँले निर्वाचनलाई विश्वसनीय बनाउनका लागि पर्यवेक्षकको भूमिका महत्त्वपूर्ण हुने भएकाले निर्वाचनको सबल र दुर्लभ पक्ष देखाउँदै निर्वाचन पर्यवेक्षण गर्नुपर्नेमा जोड दिनुभएको थियो। आगामी जेठ 1 गतेदेखि लागू हुने गरी हप्तामा 2 दिन सार्वजनिक बिदा दिने सरकारको निर्णय राजपत्रमा पनि प्रकाशित भएको छ। सरकारले परीक्षणका रूपमा आउँदो जेठ 1 गतेदेखि प्रत्येक शनिबार र आइतबार सार्वजनिक बिदा दिने निर्णय गरेको थियो। त्यही निर्णय आज मङ्गलबार राजपत्रमा प्रकाशित गरिएको छ। यो बिदा लागू भएसँगै सोमबारदेखि शुक्रबारसम्म कार्यालय समय बिहान 9:30 बजेदेखि बेलुका 5:30 बजेसम्म हुनेछ। तर कार्तिक 16 गतेदेखि माघ 15 गतेसम्म भने कार्यालय समय बिहान 9:30 बजेदेखि दिउँसो 4:30 बजेसम्म हुनेछ। यसैबीच आउँदो जेठ 6 गतेदेखि नयाँ श्रम स्वीकृति र वैधानिकीकरण मार्फत हुने श्रम स्वीकृति पनि अनलाइनबाट मात्रै हुने भएको छ। यसअघि भौतिक रूपमा कार्यालयमै उपस्थित भएर लिनुपर्ने व्यक्तिगत तथा नयाँ श्रम स्वीकृति र वैधानिकीकरण मार्फत लिने श्रम स्वीकृति पनि अनलाइनबाटै लिन मिल्ने भएको हो। यसअघि गएको माघदेखि नै पुनः श्रम स्वीकृति अनलाइनबाट मात्रै लिन मिल्ने व्यवस्था भएको थियो भने वैशाख 2 गतेदेखि संस्थागत श्रम स्वीकृति पनि अनलाइनबाटै प्रदान भइरहेको छ। यसअघि वैधानिकीकरण मार्फत दिइरहेको श्रम स्वीकृतिलाई पनि व्यक्तिगत रूपमा वैदेशिक रोजगारीमा जाने श्रमिक सरह श्रम स्वीकृति दिने निर्णय भएको छ। मन्त्रालयले आज सो कुरा एक विज्ञप्ति मार्फत पनि जानकारी गराएको हो। आगामी वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनमा हरेक मतदान स्थलमा 1 जना स्वास्थ्यकर्मी खटाइने भएको छ। देशैभरका हरेक मतदान स्थलमा 1 जना स्वास्थ्यकर्मी खटाउने निर्णय भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जानकारी गराएको छ। स्वास्थ्यकर्मी खटिने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको स्वास्थ्य आपतकालीन तथा विपद व्यवस्थापन इकाइ प्रमुख डाक्टर समीर अधिकारीले उल्लेख गर्नुभएको हो। सेवा नै बन्द गरेर स्वास्थ्यकर्मीहरूलाई निर्वाचनमा नखटाएको हुँदा मतदान केन्द्रबाट आकस्मिक सेवा सञ्चालन नै हुने हुँदा थप सेवा दिनुपर्ने अवस्था आएको समेत उल्लेख छ। मतदान स्थलमा खटिने स्वास्थ्यकर्मी आवश्यकताका आधारमा सोही स्वास्थ्य संस्थासँग समन्वय गर्ने समेत डाक्टर अधिकारीले बताउनुभयो। यसरी खटिने स्वास्थ्यकर्मीले मतदान केन्द्रमा खटिएका कर्मचारीहरूलाई समेत सेवा दिने उहाँको भनाइरहेको छ। डाक्टर अधिकारीले स्थानीय निर्वाचनमा भिड भर्ने भएकाले स्वास्थ्य सावधानी अपनाएर अगाडि बढ्न पनि आग्रह गर्नुभएको छ। 7 दिन अनिवार्य रूपमा क्वारेन्टाइन बस्न र मास्क लगाउन, सामाजिक दूरी कायम गर्न, सम्पूर्ण जनस्वास्थ्यका मापदण्ड पनि पालना गर्न जोड दिइएको छ। यसैबीच आज नेपालमा थप 13 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। पीसीआर र एन्टिजेन गरी 3634 जनाको नमुना परीक्षण गर्दा 13 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले जानकारी गराउनु भएको हो। यही अवधिमा थप 17 जना निको भएसँगै कोरोना संक्रमितको संख्या 185 जनामा सक्रिय संक्रमितको संख्या झरेको छ। यसबीचमा कोरोना संक्रमणका कारण कसैको पनि ज्यान गएको छैन। यसैबीच 24 घण्टाको अवधिमा 80,142 जनाले कोरोना विरुद्धको खोप लगाएको पनि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तथ्याङ्कमा उल्लेख छ। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा अहिले प्रसारित कालिका समाचारमा अब भने पालो भएको छ विज्ञापनको। तर त्यसभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू एकपटक। कालिका समाचारको साथमा जय स्टिल FE500 FE500D विजया सिमेन्टको मास्टर बिल्डर ओपिसी सिमेन्ट बिल्डिङ योर फ्युचर। वात्सल्य नेचुरल IVF आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। मेरो हिरो कति प्यारो, अरू पनि होला राम्रो, तर पनि मेरै हिरो प्यारो। स्थानीय तह चुनावका लागि आज राति 12 बजेदेखि मौन अवधि लागू हुँदै भइरहेको रूपमा मतदान गर्न गृह मन्त्रालयको आग्रह।
पालिका चुनाव लोकतन्त्र र संघीय शासन प्रणालीको आधार स्तम्भ भएको प्रधानमन्त्री देउबाको भनाई। निर्भीकताका साथ सहभागी हुन अपिल। जारी आन्दोलन थप हिंसात्मक बन्दै गएपछि श्रीलङ्कामा देशव्यापी रूपमा कर्फ्यू घोषणा। प्रदर्शनकारीहरूले आगो लगाइदिएपछि निवर्तमान प्रधानमन्त्री राजापाक्से सङ्कटमा, अवस्था थप दयनीय बन्दै। र 19औं एसियाली खेलकुदका लागि महिला भलिबलतर्फ 35 जना खेलाडी छनौट। यो नयाँ वर्षमा मन खोलेर आफ्नो भावना व्यक्त गर्नुहोस्। यही अवसर हो दूरीलाई कम गरी अझ बढी नजिकिने। यो समय हो घर घरमा खुशियाली छाउने। ह्यापी न्यू इयर। ह्यापी न्यू इयर मामु। ह्यापी न्यू इयर। यो नयाँ वर्षलाई अझै विशेष बनाउनुहोस्। टन्नै डेटा र एन्डलेस टक टाइम भएको नयाँ कम्बो प्लान्स र हरेक रिचार्जमा आउने बोनस डेटाको साथ नयाँ वर्ष नयाँ पोसिबिलिटिज। Yes, Yamaha. विज्ञापनपछि कालिका समाचारमा पुनः स्वागत छ। अब स्थानीय समाचार। चितवनको भरतपुरमा आइतबार साँझ हत्या भएका अनिल परियार कानलाई शहीद घोषणा गर्न नेपाली कांग्रेस चितवनले माग गरेको छ। मंगलबार जिल्ला सभापति राजेश्वर खनालले एक विज्ञप्ति जारी गर्दै निर्वाचनको समयमा चुनावी प्रचार प्रसारमा खटिआएका आफ्ना कार्यकर्तामाथि सांघातिक आक्रमण गरी हत्या गरेकोले तत्काल सत्य तथ्य छानबिन गरी दोषीमाथि कानुनी उपचार गराउन समेत माग गरिएको छ। 5 दलीय गठबन्धन बीचको संयुक्त छलफलबाट समेत सो घटनाबारे गम्भीरतापूर्वक लिएर न्यायिक छानबिन गरी दोषीमाथि हदैसम्मको कारवाही गर्नुपर्ने माग समेत विज्ञप्तिमा राखिएको छ। भरतपुर 12 निवासी अनिल परियारको गत आइतबार साँझ करिब 7:30 बजेको समयमा भरतपुर 7 कृष्णपुर स्थित खेल मैदान नजिकै बेभत्स रूपमा हत्या भएको थियो। कालिका समाचारमा अब अर्थ समाचार। लगातार तेस्रो दिन आज पनि शेयर बजार दोहोरो अङ्कले बढेको छ। शेयर बजार परिसूचक नेप्से आज 44.16 अङ्कले बढेर 2313 बिन्दुमा पुगेको हो भने सबै समूहको शेयर बढेकोमा बीमा उत्पादन लघुवित्त र विकास बैंक समूहको शेयर उच्च अङ्कले बढेको छ। नेप्से बढे पनि कारोबार रकम भने बढ्न सकेको छैन। 226 वटा कम्पनीका 33,30,000 किता शेयर 1 अर्ब 35 करोड 66 लाख रुपैयाँमा कारोबार भएको छ। सबैभन्दा धेरै गादी ग्रुप कम्पनीको 9 करोड 98 लाखको शेयर किनबेच भएको छ।
आज वरुण हाइड्रो, त्यस्तै गादी ग्रुप पावर, त्यस्तै युनिभर्सल पावर र जाल्पा लघुवित्तको शेयर 10%ले बढेको छ। समग्रमा बजार बढे पनि उन्नति सहकारी लघुवित्त कम्पनीको शेयर 2.5%ले घटेको छ। कालिका समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। श्रीलङ्कामा जारी आन्दोलन थप हिंसात्मक बन्दै गएपछि श्रीलङ्काली सरकारले देशव्यापी रूपमा कर्फ्यूको घोषणा गरेको छ। सरकारका विरुद्धमा जारी आन्दोलन थप हिंसात्मक बन्दै गएपछि श्रीलङ्काली सरकारले देशव्यापी रूपमा कर्फ्यूको घोषणा गरेको हो। यस्तै प्रदर्शनकारीहरूले महिन्दा राजपाक्से र उनका समर्थकलाई समर्थन गर्ने विभिन्न सांसदका घरमा आगो समेत लगाइदिएका छन्। आगो लगाएपछि निवर्तमान प्रधानमन्त्री र सांसदहरू थप जटिलतामा परिणत भएका छन्। आर्थिक सङ्कट व्यवस्थापन गर्न सरकार असफल भएको भन्दै प्रदर्शन चर्किँदै गएपछि हिजो महिन्दा राजपाक्से प्रधानमन्त्रीको पदबाट राजीनामा दिनुभएको थियो। प्रधानमन्त्रीको राजीनामापछि प्रदर्शनकारीहरू झन् आक्रोशित बन्दै प्रदर्शन चर्काइरहेका छन्। राजपाक्से आफ्नो निवासभित्रै रहेका बेलामा प्रदर्शनकारीहरूले निवासमै प्रवेश गर्ने क्रममा थप जटिलता पनि सिर्जना भएको थियो। लगत्तै राजपाक्से र उहाँको परिवारलाई सुरक्षाका लागि राजधानी कोलम्बोबाट झन्डै 270 किलोमिटर टाढा रहेको नौसेनाको क्याम्पमा लगिएको छ। नौसेना क्याम्प बाहिर पनि विरोध प्रदर्शन भइरहेको भारतीय सञ्चार माध्यमले जानकारी गराएका छन्। श्रीलङ्कामा चर्किएको प्रदर्शनमा हिजोदेखि मात्रै 7 जनाको ज्यान गएको र 190 जना घाइते भएका छन्। प्रदर्शनका क्रममा सांसदहरू पनि मरेको प्रहरीले जनाएको छ। प्रदर्शन उग्र बनेपछि देशैभर कर्फ्यू आदेश जारी भएको हो। प्रदर्शनकारीहरूले प्रधानमन्त्रीका दाजु तथा राष्ट्रपति गोटाबाया राजपाक्सेको पनि राजीनामा मागेका छन्। श्रीलङ्काले सन् 1948 मा बेलायतबाट स्वतन्त्र भएता सबैभन्दा खराब आर्थिक सङ्कट बेहोरिरहेको छ। महँगी बढ्दै जाँदा र जीवनयापन गर्न लाग्ने खर्च समेत धान्नै नसकिने भएपछि प्रदर्शन थप आक्रोशित रूपमा चर्किँदै गएको छ। कालिका समाचारमा अब खेल समाचार। चीनको हाङझाउमा आयोजना हुने 19औं एसियाली खेलकुदका लागि नेपाल भलिबल संघले पहिलो चरणमा 35 महिला खेलाडीको छनौट गरेको छ। संघका महासचिव जितेन्द्र बहादुर सनको संयोजकत्वमा गठित छनौट समितिले 6औं आरबिबिएनभिए राष्ट्रिय महिला तथा पुरुष भलिबल क्लब लिगबाट 35 जना खेलाडी छनौट गरेको हो। महासचिव चन्दको संयोजकत्वमा हिमाल दाहाल उपनिर्देशक, त्यस्तै तालिम तथा प्रशिक्षक विभागमा प्रज्वल बहादुर सिंह, मुख्य प्रशिक्षक जगदीश भट्ट, प्रशिक्षक र भरत यादव प्रशिक्षकका छनौट समितिले पहिलो चरणका लागि खेलाडी पनि छनौट गरेको हो। कोरोना महामारीका कारण एसियन गेम्स स्थगित भएको हो। यसअघि एसियन गेम्स भदौ 25 गतेदेखि असोज 9 गतेसम्म हुने तालिका तय भएको थियो। नेपालले एसियन गेम्समा 23 खेलमा प्रतिस्पर्धा गर्ने निर्णय समेत गरिसकेको छ। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा अहिले प्रसारित कालिका समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू एकपटक। कालिका समाचारको साथमा Steel FE500, FE500D, विजया सिमेन्टको मास्टर बिल्डर ओपिसी सिमेन्ट, बिल्डिङ योर फ्युचर। वात्सल्य नेचुरल आइभीएफ आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। मेरो हिरो कति प्यारो, अरू पनि होला राम्रो, तर पनि मेरै हिरो प्यारो। स्थानीय तह चुनावका लागि आज राति 12 बजेदेखि मौन अवधि लागू हुँदै भयरहित रूपमा मतदान गर्न गृह मन्त्रालयको आग्रह। पालिका तहको चुनाव लोकतन्त्र र संघीय शासन प्रणालीको आधार स्तम्भ भएको प्रधानमन्त्री देउवाको भनाई। निर्भीकताका साथ सहभागी हुन सर्वसाधारण सामु अपील। जारी आन्दोलन थप हिंसात्मक बन्दै गएपछि श्रीलङ्कामा देशव्यापी रूपमा कर्फ्यूको घोषणा, प्रदर्शनकारीहरूले आगो लगाइदिएपछि निवर्तमान प्रधानमन्त्री राजपाक्से सङ्कटमा, अवस्था थप दयनीय बन्दै।
र 19औं एसियाली खेलकुदका लागि महिला भलिबलतर्फ 35 जना खेलाडी छन्। यो सँगै एकता शान्ति र संस्कारको संवाहक कालिका एचडीमा अहिले प्रसारित कालिका समाचार अहिलेका लागि यति नै। हेर्दै गर्नुहोला कालिका एचडी। म तिलक पौडेल बिदा हुन्छु। नमस्कार।